समावेशी स्थानीय सरकार दिगो विकासको हकदार हाम्रो पालिका नमस्कार रेडियो कार्यक्रम हाम्रो पालिकामा तपाईँलाई स्वागत छ म उषा तामाङ अनि म अविनाश आचार्य सिआइएन मार्फत सामुदायिक रेडियोबाट देशैभरि सिआइएन खबर डटकम र मोबाइल एप सिआइएनमा पनि चाहेको बेला विश्वभरि नै कार्यक्रम हाम्रो पालिका सुन्न सकिन्छ अस्ट्रेलिया सरकार र द एसिया फाउन्डेसनको साझेदारीमा सञ्चालित स्थानीय सरकार सबलीकरण कार्यक्रम अन्तर्गत तयार पारिएको रेडियो कार्यक्रम हाम्रो पालिका सिआइएनले उत्पादन तथा प्रसारण गरिरहेको छ कार्यक्रम मुख्यत सात प्रदेशका सात नगरपालिका केन्द्रित हुँदै आएको छ निश्चित नगरपालिकामा केन्द्रित भए पनि विषय भने अरू स्थानीय तह र नागरिक सरोकारवाला निकायका लागि पनि प्रेरणा सूचना र जानकारीमूलक बनाउने स्थानीय सरकारले गरेका वित्त व्यवस्थापन सूचनाको हक कार्यान्वयन नागरिकको समृद्धि र सजिलोका लागि भए गरेका राम्रा अभ्यास र रा सुधार गर्नुपर्ने पक्षका बारेमा कार्यक्रम हाम्रो पालिकामा विभिन्न सामग्री सुन्नुहुनेछ स्थानीय तहमा आयोजना बैङ्क स्थापनाको अभ्यास आवश्यकता र अझ प्रभावकारी बनाउने उपायका बारेमा चर्चा गरेका थियौँ आयोजना बैङ्क स्थापनामा कतिपय कतिपयपालिका अभ्यस्त बन्दै गएको र कतिपय पालिकाले अझै पनि आयोजना बैङ्क स्थापनाको अभ्यास गर्न नसकेको बारेमा रिपोर्ट तथा कुराकानी प्रस्तुत गरेका थियौं कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कमा सङ्घ सरकारले स्थानीय तहमा पठाउने बजेट घट्दा पर्ने असर त्यो सुस्ताएको चिज सुध्रिन र समय लाग्छ नि त त्यसले गर्दाखेरि यो वर्ष चाहिँ स्थानीय निकायलाई चाहिँ चुनौतीपूर्ण नै हुन्छ कि योजना निर्माणमा सुधारका लागि पहल तोकिएको समयमा सम्पन्न हुन्छ कि हुँदैन त्यो कुरालाई चाहिँ एकदमै ध्यान दियो भने त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्यो भने कसैले नै प्रश्न उठाउने ठाउँ हुँदैन भन्छु मैले र अनुगमन समितिलाई प्रभावकारी बनाउनका लागि कर्मचारीको सुझाव यो कुरा भएको छ र आगामी दिनमा यो कुरा चाहिँ हेर्नु पर्ने है भन्ने कुरा फिडब्याकको रूपमा त्यही राखिदिएर एउटा रेकर्डिङ सिस्टम भएको भए अझ हाम्रा कार्यक्रमहरूको अनुगमन

तपाईँहरूले नै रोजेका मेलमिलाप कर्ता राखेर जग्गाको वर्षदेखिको विवादमा कुराको लागिमा तपाईँलाई मुरी मुरी धन्यवाद छ मैले यो मेलमिलाप केन्द्र भन्ने त अलि पहिले नै सुनेको थिएँ क्या बाबु मन माझामाझ गरेर दुवै पक्षले जित्ने गरी पो कुरा मिलाउनु हुने रहेछ कस्तो राम्रो मनमुटाप गर्नेहरूलाई अबदेखि यो मेलमिलाप केन्द्रमै जाऊ भन्छु म चाहिँ सुन्नुहोस् आमा सरकारी सामुदायिक र सार्वजनिक बाहेक जग्गा सम्बन्धी विवाद गाली बेजती सहित विभिन्न एघार प्रकारका विवाद हरेक वडामा रहेका मेलमिलाप केन्द्रबाट मिलापत्र गराउन सकिन्छ नि आमा आहा कस्तो राम्रो अनि हरेक वडामा यस्ता मेलमिलाप केन्द्र छन् त बाबु छन् नि आमा किन नहुनु कुनै कुनै वडामा दुई वा त्यसभन्दा धेरै पनि छन् विवादका पक्ष र विपक्षका व्यक्तिले चाहेको विप केन्द्रबाट निकास खोज्न सकिन्छ वडाको मेलिप्लाप केन्द्रबाट विवाद समाधान भएन भने नि आमा हजुर पालिकाको न्यायिक समितिले पनि विवाद समाधानका लागि छलफल गराउन सक्छ यति भएपछि त गाउँघरको झगडा गाउँमै हाँसी खुसीका साथ मिल्ने भइहाल्यो नि त हो नि आमा अस्ट्रेलिया सरकार र द एसिया फाउन्डेसनको साझेदारीमा सञ्चालित स्थानीय सरकार सबलीकरण कार्यक्रम र अकोराब नेपाल एक आर्थिक वर्षका लागि छुट्याइएको बजेट कार्यान्वयन अनुगमनका लागि पालिकामा विभिन्न समिति गठन गर्ने व्यवस्था स्थानीय सरकार सञ्चालन ऐनमा छ वार्षिक विकास कार्यक्रमको अनुगमन तथा मूल्याङ्कन गाउँपालिका तथा नगरपालिकाको वार्षिक विकास कार्यक्रमको अनुगमन तथा मूल्याङ्कन प्रक्रियामा रहेर गरिन्छ चालु आर्थिक वर्ष सकिन लाग्दा पालिकाका अनुगमन समितिलाई हिजो आज भ्याइ नभ्याइ छ स्थानीय तहका जनप्रतिनिधिहरूको काम कर्तव्य र अधिकार बाँडफाँड गर्ने क्रममा उपप्रमुख वा उपाध्यक्षलाई अनुगमनको जिम्मेवारी दिइएको छ उपप्रमुखको संयोजकत्वमा हरेक पालिकामा अनुगमन समिति गठन गर्ने अभ्यास चलिरहेको छ कतिपय पालिकाका समितिलाई काम कारवाहीमा थप सुधार ल्याउनुपर्ने चर्चा भइरहेको बेलामा स्याङजाको वालिङमा भने अनुगमन समितिको काममा सुधार आउन थालेको छ कार्यपालिकामा एकीकृत कार्यान्वयन कार्ययोजना पेश गरेको पन्ध्र दिनभित्र अनुगमन तथा सुपरिवेक्षण समितिले अनुगमन तथा मूल्याङ्कन योजना बनाउनु व्यवस्था स्थानीय तहको योजना तर्चुमा दिग्दर्शनमा उल्लेख up दोस्रो कार्यकालका लागि आएका जनप्रतिनिधिले पटक पटक अनुगमन गरेको दावी गर्दै आएका छन् वालिङ नगरपालिकाका योजना शाखा प्रमुख एवं अनुगमन समितिका सदस्य सचिव ज्ञान प्रसाद पाण्डे पहिला पहिला अनुगमन चाहिँ धेरै योजनाहरू चाहिँ भएको हुनाले चाहिँ अलिकति असिल परेको थियो फेरि अनुगमनको पाटो कस्तो रहेछ अनुगमन समितिमा कति एक्टिभनेस छ सदस्यहरू त्यो हिसाबले भर पर्ने रहेछ गत साल भन्दा चाहिँ अहिले योजना पनि अलिक कम्ती छ अहिलेको चाहिँ समिति चाहिँ अलिक बढी खटेर चाहिँ काम गरे

निलकण्ठ गहिरे बजेट लाग्ने कन्डिसन कति बजेट खर्च भएको छ बजेट अनुसार काम भएको छ कि छैन त्यसलाई अहिले मेजरमेन्ट पनि हामीले अनुगमनमा पनि गर्ने गरेका छौँ र त्यो अघिल्लो सम्बन्धित फिल्डको प्राविधिकले पेस गरेको मूल्याङ्कनमा काम पुगेको नपुगेको चाहिँ त्यसरी ट्याली गरेर त्यसरी हेर्ने गरेका छौँ भन्दा सुधार के छ भने अनुगमनले गर्दा एक त हामीले अब त्यहाँ टाइममा काम सक्नु भएन भने बजेट आउन ढिला हुन्छ अथवा सिस्टममा झमेला हुनसक्छ त्यसबाट इन टाइममा काम गराउनलाई पनि सुझाव दिने काम भएको प्राविधिक दृष्टिले पनि अघिल्ला वर्षहरूभन्दा अलिकति बढी राम्रो फिनिसिङमा अलिकति राम्रो देखिएको क्वालिटी र क्वान्टिटीमा पनि सुधार भएको चाहिँ पाइएको छ योजना समयमै सम्झौता गरेकाले पनि झन्डै नब्बे प्रतिशत योजनाको काम सकिएर भुक्तानी भइसकेको छ ठुला र गौरवका योजना बनाएर बजेट विनियोजन गर्ने अभ्यास पालिकाले गरेको छ यसको फाइदाका बारेमा पूर्वाधार विकास समिति संयोजक एवं अनुगमन समिति सदस्य भगवती गत वर्ष भन्दा अहिले चाँडै नै योजनाहरू विभाजन गरेर अनि भुक्तानीका लागि जहिले पनि असारमा कुरेर हामीले भुक्तानी गर्दा बर्खाको टाइममा यताउता हुने कारणले गर्दाखेरि अहिले हामीले सकेसम्म जेठ अघि नै हामीले सम्झौता गरेर सकेर अनि जेठमै हामीले अधिकांश योजनाहरू भुक्तानी गरिसकेका छौँ अनुगमनको प्रक्रिया पनि गत वर्ष भन्दा अहिले हामीले बिच बिचमा छडके पनि अनुगमन गरिरहेको अवस्था छ काम नपुगेको त्यस्तो फेला परेमा हामीले बजेट उहाँहरूलाई फर्चुट गर्दा केही मात्रामा रोकिएको पनि छ चालु आर्थिक वर्षका लागि वालिङ नगरपालिकाले नगर, नगर स्तरीय र ओडा स्तरीय गरी पाँच भन्दा बढी आयोजना कार्यान्वयनमा ल्याएको छ ती आयोजना निर्माणमा गुणस्तर र आर्थिक पाटो चुस्त राख्नका लागि अनुगमन समितिले आर्थिक वर्ष सकिन करिब डेढ महिना बाँकी रहँदा झन्डै छ अनुगमन, अनुगमन समितिको काम लाभान्वित वर्ग तथा सरकारवाला बैठक लक्ष्य र प्रगतिको नियमित तथा आवधिक लेखाजोखा गर्ने सार्वजनिक सुनुवाई तथा सार्वजनिक परीक्षण गर्ने र लाभान्वित वर्ग नक्साङ्कन प्राविधिक परीक्षण प्रगति प्रतिवेदन तयार गर्ने हो अनुगमन तथा सुपरिवेक्षण सम्बन्धी संयन्त्र गठन गर्ने स्थानीय तहबाट सञ्चालित आयोजना तथा कार्यक्रमको लागत परिमाण समय सीमा र गुणस्तरको आधारमा अनुगमन गर्ने जिम्मा पाएको समितिले गरेको काम कारवाहीबारे कर्मचारीको सुझाव कस्तो छ कैलालीको टिकापुरौं कैलालीको टिकापुर नगरपालिकाका जनप्रतिनिधि हिजो आज बजेट निर्माणमा व्यस्त छन् बजेट निर्माणमा जनप्रतिनिधिदेखि दे कर्मचारी पनि जुटिरहेका छन् बजेट निर्माणको काममा जुटेका कर्मचारीहरू नगरपालिकामा हुने विकासका कामको अनुगमन बारे अनौपचारिक समीक्षा पनि गरिरहेका छन् आर्थिक प्रशासन शाखा प्रमुख लक्ष्मी वर्ण विकास निर्माणका कार्यहरूमा बढी अनुगमन मात्रै भएको देखिन्छ होइन अब हाम्रा अरूमा पनि अनुगमन गरेको भए त्यो कार्य

के थियो त भन्ने कुरामा क्लियर भएर उहाँहरू फिल्डमा जानुहुन्थ्यो उद्देश्य पुरा भयो कि भएनन् भनेर के इम्प्याक्ट पार्यो त भन्ने कुराहरूको चाहिँ रिपोर्ट हुँदैन त्यसले गर्दाखेरि के हुन्छ हाम्रो ठ्याक्कै मापन चाहिँ भएन स्थानीय स्तरका अनुगमन समितिहरूले यो कुरा भएको छ र आगामी दिनमा यो कुरा चाहिँ हेर्नुपर्ने है भन्ने कुरा फिडब्याकको रूपमा चाहिँ त्यही राखिदिएर एउटा रेकर्डिङ सिस्टम भएको भए अझ हाम्रा कार्यक्रमहरूको अनुगमन राम्रो हुन्छ टिकापुर नगरपालिकामा छवटा शाखा दसवटा उपशाखा पाँचवटा इकाइ र वडा छन् अनुगमन गरेका काम र उपलब्धिको बारेमा अभिलेख राख्नुपर्ने नियमित अनुगमन गर्नुपर्ने लगायतका अनुगमन समितिको संयोजकमा उपाध्यक्ष वा उपप्रमुख रहन्छन् भने अध्यक्ष वा प्रमुखले तोकेका एकजना महिला सहित कार्यपालिका सदस्य सदस्यमध्येबाट दुईजना सदस्य रहन्छन् प्रमुख प्रशासकीय अधिकृत सदस्य र योजना महाशाखा शाखा र इकाइका प्रमुख सदस्य सचिव रहन्छन् समितिमा आवश्यकता अनुसार कार्यपालिकाका अन्य सदस्य विषयविज्ञ वा कर्मचारी आमन्त्रण गर्न सकिने व्यवस्था छ कुनै राजनीतिक दलबाट आएर निर्वाचित हुने गरेका कारण पनि समितिले तटस्थ भएर काम गर्न नसकेको गुनासो पालिकावासी सुनाउँछन् छ वर्ष भएको सिकाइ र सुधार गर्नुपर्ने पक्ष जनप्रतिनिधिले के भेटाए दोलखाको भिमेश्वर नगरपालिकाका उपप्रमुख कमला बस्नेतको अनुभव सुनौ पनि योजनाको इस्टिमेट लाई पहिला अध्ययन गर्छौँ र त्यो इस्टिमेट अनुसार काम भएको छ कि छैन भनेर फिल्डमा हेर्न जान्छौँ र फिल्डमा हेर्दा देखिएका राम्रा पक्षहरू पनि धेरै छन् केही सुधार गर्नुपर्ने पक्षहरू पनि हुन्छन् हामीले अनुगमनलाई प्रभावकारी बनाउनका लागि कम्तीमा पनि तिन पटक अनुगमन गर्नुपर्छ तर पूर्ण रूपमा हामीले तिन पटकै अनुगमन गर्न सबै योजनामा सकेका छैनौँ केही केही योजनामा गरेका छौँ उहाँले ठुला योजनाहरूमा सुरुमा हाम्रो प्राविधिकले फिजिबिलिटी स्टडी गर्नुहुन्छ त्यस पछाडि त्यो फिजिबिलिटी स्टडीका आधारमा योजनाको तयारी हुन्छ र निर्माण कार्य सुरु हुन्छ काम भइरहँदा चाहिँ हामीले हाम्रो उपस्थिति गराउन सकिरहेका छैनौँ तिन पटकसम्म चाहिँ अनुगमन गर्न नसक्नुको कारण समस्याहरू चाहिँ के छ कार्य व्यस्तताको कारणले नै हो किनभने एउटा अध्यक्षहरू अनुगमन समितिमा हुनुहुन्छ म उपमेयर म त्यसको संयोजक छु र म अनुगमन समितिको मात्रै संयोजक छैन अरू धेरैवटा समितिको संयोजक भएर काम गर्नुपर्छ न्यायिक समिति अनुगमन समिति राजस्व परामर्श समिति लगायतका समितिहरूको चाहिँ संयोजन गर्नुपर्छ र नागरिकहरूले आयोजना गरेका कार्यक्रमहरूमा पनि उपस्थिति रहनुपर्ने भएको हुँदा त्यसलाई व्यवस्थापन गर्न सकिएको छैन यद्यपि झा हुँदै नभएको चाहिँ होइन तर प्रभावकारी बनाउन सकिएको छैन यो चाहिँ तिन तहको अनुगमनलाई प्रभावकारी बनाउन चाहिँ सकिएको छैन चौरात्तर सालमा पनि यहाँ निर्वाचित हुनुभएको छ र उना असी सालमा पनि यहाँ निर्वाचित भएर उपमेयरको रूपमा काम गरिरहनु भएको छ अनुगमन समितिमा रहेर काम गरिरहँदाखेरि यहाँको अनुभवले के बताउँछ मेरो यो छैठौँ वर्षको अनुभवले चाहिँ के बताउँछ भने सबैभन्दा पहिला चाहिँ योजना छनौटमा हामीले अलि बढी ध्यान दिनुपर्छ र योजना छनौटमा ध्यान दिइसके पछाडि चाहिँ त्यसको कार्यान्वयन चरणमा चाहिँ बढी चाहिँ फोकस गर्नुपर्छ भन्ने मेरो अनुभव रहेको छ किनभने कुनै पनि योजना बन्नको लागि चाहिँ हामीले सितिमिती समयले योजना बनाउँदाखेरि चाहिँ त्यो एकदम त्यसले दिगो रूप लिँदो रहेनछ भन्ने मेरो सिकाइ रहेको छ <laughs> काम गर्दा गर्दै त्यहाँ चाहिँ अनुगमन समितिको उपस्थिति प्राविधिकहरूको उपस्थिति कामदारहरूको उपस्थिति होइन त्यहाँका नागरिकहरूको उपस्थितिको आवश्यक छ योजनाहरू तथा कार्यक्रमहरूको चाहिँ वस्तुनिष्ठ अनुगमन नभएकै कारण चाहिँ नियामक निकायहरूले समेत प्रश्न उठाएको पनि पाइन्छ होइन यस्ता प्रश्नहरू उठ्न नदिनको लागि चाहिँ यहाँहरूले के गरिरहनु भएको छ सबैभन्दा पहिला त योजना छनौट योजना छनौट गरिसके पछाडि पर्याप्त बजेट छ कि छैन बजेटको कुरा हुन्छ बजेट राखेर कार्यान्वयन गर्दै जाँदा काम गर्दा गर्दै क्वालिटीको काम भएको छ कि छैन क्वान्टिटी पुग्छ कि पुग्दैन भनेर ध्यान दिनुपर्छ र बेसी चाहिँ निर्माण कार्यहरूमा चाहिँ सबैभन्दा बढी चाहिँ टेक्निकल साइडबाट चाहिँ हेरिनुपर्छ सा। टेक्निसियनहरूमा हाम्रो प्राविधिक पक्षले चाहिँ एकदमै महत्त्वपूर्ण हिसाबले त्यहाँ आफ्नो उपस्थिति र त्यो आयोजनालाई सम्पन्न गर्नको लागि क्वालिटी क्वान्टिटी र समय तोकिएको समयमा सम्पन्न हुन्छ कि हुँदैन त्यो कुरालाई चाहिँ एकदमै ध्यान दियो भने त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्यो भने कसैले नै प्रश्न उठाउने ठाउँ हुँदैन भन्छु मैले अब जस्तो प्राविधिक कुराहरू पनि यहाँहरूलाई केही चाहिँ थाहा पनि हुँदैन नयाँ उपायहरू अपनाएर चाहिँ अनुगमन गर्ने गर्नु भएको छ प्राविधिकहरू लिएर जान्छौँ उहाँहरूलाई चाहिँ सँगै फिल्डमा लगेर हामीले अलिकति शङ्का लागेको ठाउँमा उहाँहरूसँग प्रश्न गर्छौँ उहाँले त्यो हामीले गरेको प्रश्नको जवाफहरू दिनुहुन्छ र त्यसमा पनि हामीलाई चित्त बुझेको छैन भने र कतिपय कम्प्लेन आएको ठाउँमा चाहिँ हामीले चाहिँ ल्याब चाहिँ ल्याबको व्यवस्था गर्नुपर्छ भनेका छौँ यो आर्थिक वर्षमा हामीले चाहिँ ल्याबको व्यवस्थापन गर्ने केही बजेटको व्यवस्थापन गरेका छौँ सायदै यसको अन्तिमसम्ममा ती कुराहरू व्यवस्थापन हुन्छ अनुगमन समितिमा बसेर काम गरिरहँदाखेरि यहाँहरूलाई कस्तो कस्तो खालको चुनौतीहरू चाहिँ आउँदो रहेछ यो वर्ष त मैले त्यस्तो फिल गरेको छैन योभन्दा अगाडि चाहिँ कहीँ कहीँ कतै कही कतैबाट कही कही योजना भुक्तानीका भुक्तानीका सन्दर्भमा केही च्यालेन्जहरू थिए तर मैले त्यो च्यालेन्जको फेस गरेँ किनभने जहाँ चाहिँ क्वान्टिटी पुगेकै छैन जहाँ क्वालिटी मेन्टेन भएको छैन खानेपानीको पाइपले किनेर लिएर आएर त्यो चाहिँ पाइप चाहिँ नपुरिकन माथि माथिबाट नै उहानमा तपाईँको सय मिटर जति पाइप पुरेको छ बिचमा काहीँ पनि पुरेको छैन अनि जहाँनेरि वितरण गर्ने हो त्यो ठाउँमा केही सय मिटर जति पुरेर पैसा माग गरेको होइन भुक्तानी माग गरेको कुराहरू पनि थियो त्यो कुराहरूमा अलिकति शङ्का लागेर हामी फिल्डमै गयौँ अन स्पोर्ट हेर्न गयौँ त्यहाँ जाँदाखेरि चाहिँ बाहिर नै पाइप देखिएपछि हामीले त्यसको भुक्तानी रोक्यौँ पुरेर आइसके पछाडि बल्ल फेरि हामी गएर हेरेपछि मात्रै भुक्तानी गरेको स्थिति छ ज जसले चाहिँ उपभोक्ता समितिमा बसेर काम गर्नुहुन्छ जस जसले चाहिँ टेन्डर पारेर काम गरिरहनु भएको छ

तपाईँ यति बेला रेडियो कार्यक्रम हाम्रो पालिका सुन्दै हुनुहुन्छ सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गरिरहेको कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कमा आगामी आर्थिक वर्षका लागि संघीय सरकारले ल्याएको बजेट स्थानीय तहमा यसको प्रभाव र पालिकाको अनुगमन समितिको सुधारको प्रयासका बारेमा चर्चा गरिरहेका छौं तपाईँको स्थानीय तहले गरेको काम कारवाही तपाईँलाई कस्तो लागिरहेको छ सुनाउन मन छ भने शून्य एक बाहन्न साठी छ चार छमा फोन गरेर आफ्नो कुरा राख्न सक्नुहुनेछ स्थानीय तहको कामकारवाहीका बारेमा साझा खबर एट द रेट जीमेल डट कम हाम्रो फेसबुक पेज सिआइएन खबर ट्विटर ह्यान्डल एट द रेट सिआइएन खबरमा पनि लेख्न सक्नुहुन्छ कार्यक्रम हाम्रो पालिकामा अब आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेट र स्थानीय सरकारलाई जाने बजेट कटौतीको कुरा सङ्घीय सरकारले चालु आर्थिक वर्षका लागि विनियोजित सत्र खर्ब एकाउन्न अर्ब एकतिस करोडमध्ये स्थानीय तह र प्रदेशमा चार खर्ब आठ करोड वित्तीय हस्तान्तरण गर्ने प्रस्ताव गरेको छ चा। चालु आर्थिक वर्षको बजेटमा चार खर्ब उनातिस अर्ब त्रियासी करोड वित्तीय हस्तान्तरण गरिएको थियो संविधानको धारा साठीमा राजस्व स्रोतको बाँडफाँड सम्बन्धी व्यवस्था छ यसै अनुसार संघीय सरकारले वित्तीय समानीकरण सशर्तसम्मपूरक र विशेष गरी चार किसिमका अनुदान र रा राजस्व बाँडफाँड बापतको रकम विनियोजन गर्दछ अनुदानमा गरिएको कटौतीले स्थानीय सरकारको आयोजनामा पार्ने प्रभाव र पालिकाको अनुगमन समितिलाई प्रभावकारी बनाउने उपायका बारेमा हामीले त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक अर्थशास्त्री डाक्टर रघुवीर विष्टसँग कुराकानी गरेका छौँ आर्थिक मन्दीले गर्दाखेरि हाम्रो जुन चाहिँ नि निर्माण व्यवसायको चाहिँ उद्योग व्यवसायहरूको पैसा फसेको अवस्था छ चा। जग्गा चाहिँ हाम्रो अर्थतन्त्रको आत्मा हो त्यो आत्मा छ सुस्ता आएको छ मन्त्र होइन गर्न खोजेको छ तर चाहिँ त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि त्यसले चाहिँ हाम्रो स्थानीय निकायलाई हाम्रो प्राकृतिक स्रोत र साधनहरू चालु वर्षमा केही समयदेखि बन्द भएकोले गर्दाखेरि त्यसलाई चाहिँ मिलाउने चाहिँ मात्रै त्यो सुस्ता आएको चिज सुध्रिन र समय लाग्छ नि त त्यसले गर्दाखेरि यो वर्ष चाहिँ स्थानीय निकायलाई चाहिँ चुनौतीपूर्ण नै हुन्छ कि बजेट बनाउँदाखेरि हामीले अब के कुरालाई ध्यान दियो भने भविष्यमा हामीलाई अप्ठ्यारो कम पर्न सक्छ अथवा सक्छ तपाईँको सांसदको मनोविज्ञान के होला भन्नुहोस् न अहिले सांसदले सक्ने हो भने अर्थमन्त्रीले राखेको जुन चाहिँ पाँच करोडको विकास कोष छ उहाँहरूले सबै मिलेर अस्वीकार गर्ने सक्यो भने र नीतिमा मात्रै नीति निर्माण गरेर भ्रष्टाचारका कुरा सुशासनका कुरा र देशको चाहिँ गरिमा बढाउने कुरा देशको चाहिँ जुन इच्छा शक्ति र देशको चाहिँ देश, देश केन्द्रित छ नि क्रियाकलापहरू र जनताका इच्छा र भावनाहरू पुरा गर्ने हिसाबमा नीति निर्माण गर्नु गर्नुपऱ्यो स्थानीय सरकारले जनप्रतिनिधिले ध्यान दिने कुरा चाहिँ के छ स्थानीय चाहिँ जनप्रतिनिधिले चाहिँ प्रायः जस्तो नगरपालिकामा कङ्ग्रेस एमाले, माओवादी जहाँ जहाँ तपाईँको विभिन्न पार्टीका छन् नगरपालिकाको बजेट छ नि उनीहरू भागभन्डा लगाएर नि वडाको हिसाबमा भागभन्डा लगाएर गर्नेलाई चाहिँ नि रोकेर केन्द्रित रूपमा योजनाबद्ध हिसाबमा नगरपालिकाको के आवश्यकता छ र त्यो आवश्यकतामा कति स्रोत र साधन छ एकीकृत रूपमा चाहिँ कुन चाहिँ हामीले विकासमा पहिलो कुन गर्ने दोस्रो कुन गर्ने तेस्रो प्र गर प्राथमिकता टोकेर यदि पाँच वर्षसम्म त्यसरी काम गर्न सक्यौँ एकीकृत रूपमा या चाहिँ नगरपालिका चाहिँ एज अ चाहिँ होलको हिसाबमा गर्न सकियो भने अनि मात्रै चाहिँ त्यसको परिणाम र नतिजा आउने हुन्छ अहिले जस्तै तपाईँको चाहिँ एउटा डोजर आफूले छ त्यहाँ बाटो चाहे नचाहे पनि खनिदिने र त्यसले चाहिँ नचाहे र टावर नचाहे पनि टावर बनाइदिने स्रोत र साधन एकदमै चाहिँ कमी छ चा। त्यो स्रोत र साधनको मूल्य ठुलो छ त्यसले गर्दाखेरि त्यसको सदुपयोग त्यसको उत्पादकत्व र त्यसको चाहिँ त्यसले चाहिँ फेरि चाहिँ पुँजी निर्माणमा सहयोग पर्ने हिसाबमा काम गर्न सक्यो भने अनि मात्रै हाम्रो चाहिँ अनि अर्को कुरा चाहिँ नि यसमा एउटा पाटो के छ भन्दाखेरि नगरपालिका नगरपालिका नाम राख्दैमा नगरपालिका हुँदैन यसको चाहिँ इन्डिकेटर्सहरू हो छ खाने ढल बाटो र तपाईँको बिजुली यो सबै पुर्याउनको लागि चाहिँ नि नगरपालिकाहरूले योजनाबद्ध ढङ्गबाट चाहिँ काम गर्न सक्यो भने मात्रै भुइँ मान्छेलाई चाहिँ नि विकासको वा प्रतिबिम्ब चाहिँ उनीहरूले उनी पाउने हुन्छ र प्रदेश सरकारले पाँच पाँच लाखको तपाईँको चाहिँ कमिसन लिएर हाम्रो चाहिँ अनुसन्धानहरू गर्ने कुरालाई चाहिँ रोक्नुपर्छ र त्यसको पनि सदुपयोग र विनियोजन चाहिँ एकदमै असल भावना र असल मनोभावनाले चाहिँ गर्यो भने यो चिज चाहिँ सम्भावना हुन्छ अहिले चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको सन्दर्भमा पनि स्थानीय तहमा हरेक पालिकामा अनुगमन समिति राख्ने व्यवस्था त्यो स्थानीय सरकार सञ्चालन ऐनदेखि सारा कुरामा त्यसको समावेश छ पाँच वर्ष पहिलो कार्यकाल सक्यो दोस्रो कार्यकालको एक वर्ष सक्यो यो अनुगमन समितिहरू कतिको प्रभावकारी भइराखेका छन् तपाईँले यो विकास अर्थशास्त्रीको दृष्टिकोणबाट के भन्नुहुन्छ यसो छ अब अहिले महालेखा परीक्षकको तपाईँले प्रतिवेदनलाई हेर्नुभयो भने स्थानीय निकाय हाम्रो सिंहदरबारको भ्रष्टाचार बेरुजु शैनी प्रदेश हुँदै स्थानीय निकायसम्म पुगेको अवस्था छ मेरो जो घट्न नसक्नुमा अनुगमन समितिको दोष हो त होइन त्यो भन्न खोजे होइन यो अनुगमन समितिको कुरा किन आएको भन्दाखेरि यो चाहिँ बेरुजु बढ्दै गएको छ बेरुजु बढ्नु भनेको कहीँ न कहीँ चाहिँ हाम्रा स्रोत र साधनको दोहोन भइरहेको छ दुरुपयोग भइरहेको छ विकासका कार्यक्रमको चाहिने ठाउँमा नगर्ने नचाहिने ठाउँमा चाहिँ त्यो गर्ने नक्कली चाहिँ विकासका कामहरू गर्ने र त्यो कुराहरू भएकोले गर्दाखेरि यो बजेटमा चाहिँ अनुगमन राख्नुपर्छ भन्ने मान्यताले ल्याएको अवस्था छ अनुगमन त गरेकै छैन त नेपालको समिति हरेक पटक नै समिति गठन भएको छ त्यस्तो छैन त्यस्तो अब अलिअलि गरे योजना आयोग अनुगमन गर्नुपर्ने विकास निर्माणका कामहरूदेखि लिएर सबै कुरा योजना आयोग संविधानभन्दा बाहिर छ भन्न खोजेको जुन अनुगमन निकाय छ अहिले मात्रै यो बजेटमा व्यवस्था गरेर आयोजना परियोजनाको प्रगतिको कुरा हो उसले नै अनुगमन गर्ने हो त्यो अनुगमनलाई र त्यसपछि गएर स्थानीय निकायले कतिले चाहिँ संरचना बनाएको छ कसैले बनाएको छैन त्यो बनाएको संरचना छ भने प्रायः जस्तो योजना स्थानीय निकायमा यस्तो संरचना छैन जस्तै पोखराम मात्रै एउटा संरचना छ चा। सानो चाहिँ नि नगरपालिका भए पनि उसले योजना आयोग जस्तै योजना समिति जस्तै बनाएको अवस्था थियो स्थानीय सरकार सञ्चालन ऐनले नै अनुगमन समितिको व्यवस्था गर्ने भनेर त्यो अभ्यास भइराखेको बेला योजना आयोग लगेर त्यसले अनुगमन गर्नुपर्छ भन्नु मलाई जहाँसम्म लाग्छ यो त्यो अनुगमनको चाहिँ पूर्ण रूपमा जुन सक्रियताका साथ मुख्य कुरा त हामी राजनीतिक रूपमा विभाजित छौँ नि त हामी कहीँ न कहीँ चाहिँ निष्ठापूर्ण हिसाबमा यस्तो चिजमा सिद्धा हाम्रो चाहिँ एउटा गाइडलाइन्समा एउटा केन्द्रबिन्दु या सबैको चाहिँ मिलनबिन्दु चाहिँ आवश्यक हुन्छ एउटा पार्टी आयो भने उसको दृष्टिकोण अर्कै हुन्छ तपाईँ चाहिँ सरकारमा हुनुहुन्छ या नगरपालिकामा हुनुहुन्छ मेयर हुनुहुन्छ भने विचार अर्कै हुन्छ तपाईँ बाहिर हुनुहुन्छ भने अर्कै हुन्छ र त्यसले गर्दाखेरि त्यो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट र कन्फ्लिक्ट अफ चाहिँ पावरले गर्दाखेरि धेरै मात्रामा यसको प्रभावकारिता एकदमै न्यून छ त्यो कारणले गर्दाखेरि अब यो बजेटमा चाहिँ त्यो कुराको उत्थान चाहिँ भएको अवस्था छ यो सम्भव छ यो जस्तो पालिकाहरूले पनि योजना आयोगको जस्तो देखिने संरचना बनाएर विकास निर्माणका काममा आउनुको मन आवश्यक छ त संरचना नभइकन तपाईँको योजना कसरी बन्छ केन्द्रीय अहिले त तपाईँले संविधानमा जुन अनुसूचीमा व्यवस्था भएका जुन अधिकारहरूलाई चाहिँ कार्यान्वयन गर्न त्यसको चाहिँ प्रत्याभूति जनतासम्म पुर्याउनको लागि त तपाईँसँग संरचना चाहियो नि तर जस्तो तपाईँ अघि भन्नुभयो राजनीतिक रूपमा व्यक्तिहरू विभाजित भएर जितेर आउँछन् जनप्रतिनिधिको रूपमा स्थानीय तहमा उनीहरूले मिलेर गर्ने भएको कारणले गर्दाखेरि यो जुन अनुगमन समितिको व्यवस्था छ त्यो प्रभावकारी छैन अब भोलि योजना आयोग जस्तो देखिने संरचना पालिका स्तरमा बनायो भने पनि त्यो अर्कै धरतीबाट अर्को कुनै ठाउँबाट टिपेर त त्यहाँ ल्याउने होइन त्यहीकै मान्छे राख्ने होला त्यसले चाहिँ राम्रो गर्छ भन्ने के ग्यारेन्टी यसो छ संरचनामा भएपछि कार्यविधि हुन्छ त्यसपछि गएर नियमावलीहरू हुन्छ त्यो नियमावली भित्र बसेर काम गरिसकेपछि मेयर उपमेयर र सदस्यहरूले त्यसलाई चाहिँ स्वीकार गर्नुपर्ने हुन्छ तर अहिले पनि त अनुगमन समितिको कार्यविधि के गर्ने के नगर्ने भन्ने त लेखेकै छ त तर अनुगमनमा मलाई जहाँसम्म लाग्छ राजनीतिक दलकै मान्छेको हाबी छ जहाँ चाहिँ नि नेताहरू धेरै हुन्छ त्यहाँ चाहिँ गफ बढी हुन्छ काम कम हुन्छ र त्यसको चाहिँ प्रभाव चाहिँ मलाई जहाँसम्म लाग्छ त्यसको प्रभावकारितामा परेको जस्तो लाग्छ मलाई अब राजनीतिक रूपमा विभिन्न पार्टीमा आस्था र विचार राखे पनि आफूलाई दिएको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने ठान्नको लागि अनुगमन समितिमा रहेका पदाधिकारीहरूलाई तपाईँको सुझाव के हो कसरी काम गर्यो भने विकास निर्माणका अनुगमन राम्रोसँग हुन सक्छन् अहिले अहिले चाहिँ नि पालिकाहरूले एउटा अभ्यास गरेको छ सोसियल अडिटिङ र चाहिँ भनेर प सार्दिक सुनवाईका कार्यक्रमहरू हो शार्दिक रूपमा अडिटिङ गर्ने कुराहरू भए त्यो कुरा, कुरा ल्याइएको छ मलाई जहाँसम्म लाग्छ यदि अनुगमन प्र प्रभावकारी भएको भए त्यो चिज निस्किँदैन थियो त्यसले गर्दाखेरि अनुगमनमा जो साथीहरू बस्नुहुन्छ ती साथीहरूले चाहिँ निष्ठापूर्ण तरिकाले चाहिँ नि काम गर्नुपऱ्यो एउटा अर्को कुरा चाहिँ स्थानीय निकायका पदाधिकारीहरूले पनि यो चाहिँ हाम्रो चाहिँ यो सुधारको लागि हो यसलाई प्रभावकारिताको लागि हो र यसको चाहिँ हाम्रो नतिजा ल्याउने हिसाबको लागि हो भन्ने हिसाबले उहाँहरूलाई पनि काम गर्ने मौका र प्रोत्साहन गर्ने काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ लाग्छ त्यो भयो भने मात्रै हाम्रो चाहिँ काम अनुगमनको काम चाहिँ प्रभावकारी भएर नतिजामुखी हुन्छ फेरि हाम्रो अनुगमन भएर आएको प्रतिवेदनलाई अर्को बनाउने चाहिँ नीतिमा हामीले चाहिँ त्यसको समीक्षा गरेर राख्ने काम गर्दैनौँ र त्यो त्यो पनि राख्ने काम गर्यो भने अझ प्रभावकारी हुने सम्भावना हुन्छ आगामी आर्थिक वर्षका लागि स्थानीय तह र प्रदेशमा चार खर्ब आठ करोड़ वित्तीय हस्तान्तरण गर्ने प्रस्ताव सरकारले गरेको छ यो अघिल्लो वर्षको भन्दा कम हो स्थानीय तहमा जाने अनुदानको रकम बढाएर सांसद विकास कोष हटाउनु पर्ने अर्थशास्त्री डिष्टको भनाइ छ र पालिकामा उपाध्यक्ष र उपप्रमुखको नेतृत्वमा अनुगमन समिति छन् समितिलाई हिजो आज विकास निर्माणका आयोजनाको अनुगमन गर्न भ्याइ नभ्याइ छ किनकि आर्थिक वर्ष सकिन लागेको छ तर आर्थिक वर्षको अन्त्यमा हतार हतारमा अनुगमनमा जाँदा प्रभावकारी नहुने विज्ञहरूको भनाइ छ यिनै सार समेटिएका विभिन्न सामग्रीसँगै तपाईँ हाम्रै घर दैलोका स्थानीय सरकारको बारेमा छलफल गर्ने रेडियो कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कबाट भने विदा लिने समय भएको छ तपाईँलाई तपाईँको पालिकासँग केही सोध्न भन्न जान्न बुझ्न अथवा समस्या सुनाउन मन छ भने टेलिफोन नम्बर शून्य एक बाहन्न साठी छ चार छमा फोन गरेर दिइएको निर्देश सक्नुहुन्छ फेसबुक पेज सिआइन खबर ट्विटर ह्यान्डल एट द रेट सिआइएन खबरमा पनि लेख्न सक्नुहुनेछ प्राविधिक साथी सुवास पन्तलाई धन्यवाद रेडियो कार्यक्रम हाम्रो पालिकाको आजको अंकबाट सहकर्मी साथीहरू ईश्वर साउद तोलाकान्त बगाले बुना घिमिरे सहित हामी सबै विदा भयौँ नमस्कार।, नमस्कार।